नमस्कार। एबिसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष बेके थापा। पहिला ओली प्रचण्डको भागबण्डा मिल्यो, त्यसपछि लिङदेन र रविले पनि आफ्नो माग अनुसारको भाग पाए। तब मात्र देशले 23 दिनपछि मन्त्री पायो। सिंहदरबारले मन्त्रीले भरियो। गठबन्धनमा मन्त्री हुनेको विवाद, पार्टीभित्र पाएको मन्त्रालयमा को जाने भन्ने विवाद, मन्त्री सबलाई चाहिएको छ, बहालवाला राष्ट्रपतिलाई समेत भाग चाहिएको छ। त्यो पनि सानो होइन, ठुलो भाग चाहियो। भाग पाएका दङ्ग छन्, नपाएकाहरूको अनुहार न्याउरो छ। क्षमतावान र गर्न सक्नेहरूलाई मात्रै दिने भनिए पनि दिने भनेको आफ्नालाई मात्रै रहेछ। प्रधानमन्त्री प्रचण्ड हुँदा प्रदेशको मन्त्री आफ्नै ज्वाइँ चाहियो। अब अरूलाई भाग खोज्नु स्वाभाविक मानौँ। काम गर्छु भन्ने हुटहुटी बोकेका, अनुभवले थलिएका, सिद्धान्तले सत्ता यात्रा रोक लगाएकाहरू पनि सत्ताको स्वादमा लिप्त भए। बल्ल काले काले मिलेर खाउँ भाले भने चाहिँ भइरहेको बेला कङ्ग्रेसको निद्रा हराम भएको छ। ओली प्रचण्डले मन्त्रीमण्डलको ढोका बन्द गरे। अब कङ्ग्रेसलाई राष्ट्रपतिको ढोका पनि बन्द होला कि भन्ने पिर छ। यसो गर्दा चित्रबहादुरले भने चाहिँ भाग खानकै लागि मरिहत्तेको राजनीति चलिरहेको छ। यही ताल हो भने जनताको हातमा हात लाग्यो शून्य हुनेछ। यीबाट देश चल्दैन, यी नालायक हुन्, यिनलाई देश निकाला गर्नुपर्छ भन्ने लिङदेन र रविहरू अहिले ओली प्रचण्डकै हल गोरु बनेका छन्। कुनै बेला नेतालाई चोर भन्ने लिङदेन अब आफैलाई चोर भन्छन् कि आफ्नै प्रधानमन्त्रीको चोरी पक्रिन्छन्, त्यो समयले देखाउला। तर संसदको अस्थिर अङ्कगणितमा राष्ट्रपति र सभामुख थप शक्तिशाली हुने राम्रोसँग बुझेका ओली प्रचण्ड र देउबा प्रधानमन्त्री बन्न र प्रधानमन्त्रीमा टिकिराख्न यी पद हत्याउन हदैसम्म हविगत देखाइरहेका छन्। राष्ट्रले नखोजेको राष्ट्रिय सहमति भन्दै रडाको पनि मच्चाइरहेका छन्। प्रतिपक्षमा बस्नुपर्ने कङ्ग्रेस हदसम्म गिर्दै सत्ताकै भागका लागि प्रधानमन्त्री प्रचण्डलाई उचालिरहेको छ। त्यसो भए अब कङ्ग्रेस पनि सरकारमा सहभागी हुन्छ। प्रचण्ड कङ्ग्रेसका लागि किन मरिहत्या गर्दैछन्? ओली भट्किएर हिँडेपछि अब के होला गठबन्धन? रवि लिङदेन प्रचण्डको प्रतिपक्ष कि सारथी? प्रचण्डले कङ्ग्रेसलाई राष्ट्रपति दिए सरकार के होला? आजको एबिसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। सरकार विस्तार भएको घण्टा दिन नबित्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा नोकझोक नै भएको छ। राष्ट्रपति र सभामुखका विषयमा साझा सहमति खोज्ने र राष्ट्रिय सहमतिको सरकारको प्रधानमन्त्री बन्ने प्रचण्डको मोहले कङ्ग्रेस र एमाले भने अब आम्ने सामने भएका छन्। त्यसको उग्र रूप आजको सर्वदलीय बैठकमा देखिएको छ। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेताहरूबीच चर्काचर्की नै परेको छ। यसले सुखद सङ्केत भने पक्कै गरेको छैन। प्रधानमन्त्री निवासमा आयोजित बैठकमा एमाले अध्यक्ष केपी ओली र कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक बीच विवाद भएको थियो। अध्यक्ष ओलीले कङ्ग्रेसमाथि सत्तारूढ गठबन्धनभित्र खेल्न खोजेको आरोप लगाएपछि लेखक उनको प्रतिवादमा उत्रिए। ओलीले सत्ता गठबन्धनमा तलदेखि माथिसम्म कसरी जाने भन्ने सहमति भइसकेको छ, तर सबैतिर विश्वासको मत दिइरहनु भएको छ भन्दै कङ्ग्रेसलाई भनेपछि सत्ताका लागि नखेल्नुहोस्, तपाईँहरू त प्रतिपक्ष पनि बन्न सक्नु भएन भनेपछि लेखक तात्तिएर प्रतिवादमा उत्रिएका थिए। उनले राष्ट्रपतिलाई दिएको विश्वासको मतमा हाम्रो हस्ताक्षर छैन भन्दै अध्यक्ष ओलीको प्रतिवाद गर्ने कोसिस गरेका थिए। हामी प्रतिपक्षमै हौँ, प्रतिपक्षमै बस्छौँ, बढी नबोल्नुहोस् भन्ने तरिकाबाट लेखक प्रस्तुत भएपछि लगत्तै एमाले अध्यक्ष ओली बैठक छोडेर निस्किएका थिए। अहिले मूलतः एमालेहरू कङ्ग्रेसले गठबन्धनमा खेलेर यसलाई भत्काउन र राष्ट्रपति हत्याउने दाउमा लागि परेको भनेर आरोप लगाइरहेका छन् र कङ्ग्रेसको निन्दा समेत गरिरहेका छन्। यो भनाइले अझ प्रष्ट बनाउँछ। राजनीतिलाई गिजोल्ने जुन विधिबाट नेपाली कङ्ग्रेस अहिले बढ्न खोजेको देखिन्छ, यो चाहिँ दुर्भाग्यपूर्ण हो जस्तो लाग्छ। एउटा पक्ष त्यो, अर्को पक्ष चाहिँ के हो भन्दाखेरि अहिलेको सत्ता समीकरण रहेका दलहरूले संविधानै बुझ्दैनन् भने जस्तो पनि नेपाली कङ्ग्रेसले गरिरहेको छ। उसले अलिकति झाँसा दिन खोजेको देखिन्छ। कङ्ग्रेसको भित्री मनमा चाहिँ मूलत मेरो विचारमा अब यो गोप्य मतदान हुने भएको राष्ट्रपति र उपराष्ट्रपति चुनावमा चाहिँ आफ्नो पक्षमा केही परिणाम ल्याउन सकिन्छ कि भन्ने आशय रहेको हो कि भन्ने अन्दाज गर्न सकिन्छ। किन कङ्ग्रेसका नेताहरूको अहिलेको अलि एक किसिमको चाहिँ दौडधुप हेर्दाखेरि उहाँहरू राष्ट्रपतिको तयारी गर्ने र राष्ट्रपतिको लागि मत माग्ने, राष्ट्रिय सहमतिको सरकार भन्ने जस्तो चाहिँ एउटा चाहिँ नक्कली कुरा गर्ने र चाहिँ सहमतिमा चाहिँ काङ्ग्रेसलाई चाहिँ राष्ट्रपति बनाउनु पर्यो भन्ने किसिमले दौडिरहेको चाहिँ अन्दाज हुन्छ। र प्रधानमन्त्रीलाई एक किसिमले दबावमा राख्न पहिला हामी सँगै काम गरेको, एउटै गठबन्धनमा काम गरेको, त्यसकारण तपाईँलाई मैले विश्वासमा मत दिएर चाहिँ राष्ट्रिय नेता जस्तो बनाएको भन्ने खालको एक किसिमले नक्कली कुरा गर्दै
प्रधानमन्त्रीलाई चाहिँ नैतिक सङ्कटमा पार्न सकिन्छ कि भन्ने खेल्न खोजेको जस्तो पनि देखिन्छ। अब जहाँसम्म राजनीति प्रतिस्पर्धात्मक राजनीतिक कुरो हो, यस्तोमा चाहिँ यो कसले कसलाई गुण लगाउने भन्ने जस्तो हुँदैन। जहाँसम्म 5 गतेको सभामुखको निर्वाचन छ त्यो रेकर्ड भोटमा जाने भएकोले उहाँहरूले सोचेको जस्तो केही पनि हुन्छ जस्तो लाग्दैन। त्यसमा समीकरण जुन हिसाबको सल्लाह भएको हो प्रधानमन्त्रीको दल र चाहिँ हाम्रो पार्टीको बिचमा, त्यही हिसाबले नेकपा एमालेको तर्फबाट उम्मेदवार हुन्छ र त्यसमा त्यो उम्मेदवारले पनि प्रतिनिधि सभाको सभामुख जित्नुहुन्छ। त्यसपछि पनि अरू 1-1.5 महिना बाँकी रहन्छन्। त्यसमा फेरि पनि संसदीय पैदा गरिदिने र चाहिँ खास गरी कर्मचारी तन्त्रलाई र चाहिँ राज्यका अन्य निकायहरूलाई चाहिँ एक ढङ्गले चाहिँ दुविधामा पारिदिने प्रयत्नमा चाहिँ नेपाली काङ्ग्रेस लागिरहेको हो जस्तो लाग्छ। यो चाहिँ गलत हो। यस्तो कुरामा चाहिँ भ्रममा पर्न हुँदैन भन्ने मलाई लाग्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा आज मात्रै मन्त्रीमण्डल विस्तार भएको छ। जुन मन्त्रीमण्डलमा पुरानाभन्दा नयाँ धेरै मन्त्रीहरू बनेका छन्। 25 सदस्यीय मन्त्रीमण्डलमा 20 जना त पहिलो पटक मन्त्री बनेकाहरू छन्। त्यसमा प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री विष्णु पौडेल र भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ मात्रै पुराना हुन् भने वन र खेलकुद मन्त्री आउन बाँकी नै छ। सायद जसपालाई सरकारमा ल्याउन हो वा राष्ट्रिय सहमतिको सरकारका लागि हो, प्रचण्डलाई दबाब दिएको कङ्ग्रेसलाई पनि भाग पुर्याउनका लागि हुन सक्छ। प्रचण्डले 2 मन्त्री आफैसँग राखेका छन्, तर 2 मन्त्री मात्रै राखेर नेपाली कङ्ग्रेस सहितको राष्ट्रिय सरकार बन्ने चाहनामाथि एमाले अध्यक्ष ओलीले ढोका बन्द गरिदिएका छन्। 2 मन्त्रीकै लागि नेपाली कङ्ग्रेस झ्याल चुहाउँदै आउने सम्भावना पनि न्यून छ। अब नेपाली कङ्ग्रेसको आँखा राष्ट्रपति, सभामुख, संवैधानिक परिषदबाट बाँडफाँड हुने पदहरूमा परेको छ। यसका लागि प्रचण्ड एमालेलाई पिलेरै भए पनि कङ्ग्रेसको भाग पुर्याउने दौडमा अघि बढेका छन्। तर एमाले कदापि त्यो स्वीकार्ने पक्षमा छैन। यसले कसले कसलाई ढाल्ने अब खेल सुरु हुँदैछ। त्यसको सुरुवात प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद विस्तार गरेको घण्टा नबित्दै कङ्ग्रेस सहितको सर्वदलीय बैठक डाकेर गरेका छन्, जुनमा आज एमाले अध्यक्ष ओली र कङ्ग्रेसका नेताहरूबीच वाद प्रतिवाद नै भएको छ। कङ्ग्रेसलाई राष्ट्रपति दिन साझा सहमति गर्ने एजेन्डामा आजको सर्वदलीय बैठक मूलतः केन्द्रित हुन खोजिरहेको थियो, जसमा ओली र कङ्ग्रेस नेताहरूबीच लफडाकै अवस्था बनेपछि त्यो सहमति नजिक पुग्न सकेन। किनकि माओवादीका नेताहरूको चाहना पनि एमाले कङ्ग्रेस मतभिन्नता चुलियोस् भन्ने नै देखिन्छ। यसअघि सत्ता गुमाएको कङ्ग्रेस जुन खालको हविगतमा अहिले छ, त्यो हविगतबाट माथि उठेर सत्ताको कुनै पनि एउटा संवैधानिक पदहरूमा उसले आँखा गाडेको छ र त्यो पद पुर्याउनका लागि माओवादीका नेताहरू समेत लागिपरेका छन्। किनकि कङ्ग्रेसले विश्वासको मत दिनु भनेको प्रचण्डको सरकार स्थिर बन्नु हो अथवा प्रचण्ड सत्ता टिकाउनका लागि यो सफल हुनु हो। यस अर्थमा पनि कङ्ग्रेसलाई केही न केही भाग दिएर माओवादी अगाडि जान खोजिरहेको छ। त्यो राष्ट्रपति चाहिँ के छ भने कमसेकम उम्मेदवारी नै यस्तो युनानिमस टाइपको स्वीकारयोग्य मान्छे हुनु पर्यो नि त, होइन? काङ्ग्रेसलाई पनि हुनसक्छ, एमालेलाई हुनसक्छ। अहिले चाहिँ के छ त भन्दाखेरि मेजोरिटी जुन अब भोट त त्यहाँ हाल्नै पर्यो, होइन? भोट त हाल्छ नि, कि त युनानिमस हुने भयो कि त भोट हाल्ने भयो। कमरेड अध्यक्ष हाम्रो अहिले वर्तमान प्रधानमन्त्री उहाँको चाहिँ के छ भने उहाँको सोचमा चाहिँ के छ भने राष्ट्र युनिटी बिना समृद्ध हुन सक्दैन भने उहाँको थेसिस जुन अस्ति उसको दिन पनि बोल्नुभयो, कसैलाई माइनस गर्ने पक्षमा म छैन भन्ने। ओली प्रचण्ड बीच सरकार गठनकै बेला आलोपालो प्रधानमन्त्री र सभामुख, तर राष्ट्रपति एमालेलाई दिने गरी 3 बुँदे भद्र सहमति भएको मसी सुक्न पाएको छैन। तर सहमति गरे लगत्तै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धुम्बारै पुगेर देउबाको विश्वास जित्दै विश्वासको मत हासिल गरेका थिए। प्रचण्डले राष्ट्रपति कङ्ग्रेसलाई सुम्पिन खोजेको गन्ध पाएपछि भागबण्डा टुङ्ग्याउन बसेको गठबन्धनको सोमबारको बैठकमै रवि र लिङ्गदेनलाई साँची राखेर अहिलेका लागि एमालेकै सभामुख र राष्ट्रपति हुने गरी ओलीले सहमति समेत जुटाएका थिए। उक्त बैठकमा सरकारकै प्रतिपक्षमा बस्छु भनेका रवि प्रचण्डको प्रतिपक्ष भएरै ओलीको समर्थनमा देखिएका थिए। त्यति मात्र भएन कि प्रचण्डमाथि नै विश्वास बोकेर बालुवाटार गएका उपेन्द्र यादवले भने अपमानित महसुस गर्न बाध्य बने। त्यहाँ उनले आफूलाई चाहिँ धारणा समेत राख्न नदिएको भन्दै पछि प्रतिक्रिया दिएका छन्। ओलीका दाहिने हातहरू या त ओलीको यो सत्ता राजनीति या त पार्टी राजनीतिमा उनलाई चाहिँ सारथी बनाएर उनलाई सुख दुःखमा साथ दिएर अगाडि बढ्ने नेताहरूले भने कुनै पनि हालतमा कङ्ग्रेसले राष्ट्रपति दिने अवस्था आए यो गठबन्धन टिक्दैन। यो गठबन्धनको आवश्यकता भनेको
अहिले राष्ट्रपति र सभामुख एमालेको भागमा पर्नु हो भन्ने अर्थमा उनीहरूले तर्क गरिरहेका छन्। तर प्रचण्ड र देउबाको यति बेला चाहिँ राष्ट्रपतिमा आँखा परेको छ। प्रचण्ड र देउबाले चाहिँ यति बेला संवैधानिक पदहरूमा सहमति जुटाएर त्यसबाट पहिला चाहिँ भाग पुर्याउनु पर्ने बताउँदै आएका छन्। धुम्बाराईको बैठकमा समेत त्यो खालको सहमति बनिसकेपछि नेपाली काङ्ग्रेसका नेताहरू ढुक्क अवस्थामा छन्। उनीहरूले चाहिँ यदि राष्ट्रपति काङ्ग्रेसलाई भएन भने पुरानो गठबन्धन बिउताउने गरी अगाडि आउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने हदसम्म नेपाली काङ्ग्रेसका नेताहरू प्रचण्डलाई त्यसरी उक्साइरहेका छन् भने उनीहरू यो अर्थमा समेत प्रचण्डले आफूलाई राष्ट्रपतिका लागि सहयोग गर्ने र माघ 5 मा हुन गइरहेको सभामुखको निर्वाचनमा समेत मत दिने भन्ने विश्वास व्यक्त गरिरहेका छन्। एकपटक नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको यो भनाइ हेरौँ। एउटा साझा दृष्टिकोण पार्टीहरूले निर्माण गर्नुपर्छ भन्ने सोच हामीले राखेका छौँ। यो खालि यो बहुमत अल्पमतबाट सरकार बनाएको जस्तो विषय यसलाई बनाइनु हुँदैन, किनकि त्यसले चाहिँ निष्पक्ष त्यहाँ निर्वाचित हुने बित्तिकै निष्पक्ष ढङ्गबाट पार्टीको सदस्यको रूपमा होइन, त्यसले समग्र देशको र संसदको प्रतिनिधित्व गर्नुपर्दछ भन्ने मान्यता हो। त्यसो हुनाले पनि एउटा चाहिँ सर्वदलीय दृष्टिकोण, साझा दृष्टिकोण चाहिँ निस्किनुपर्छ र त्यस हिसाबले चयन हुनुपर्छ, निर्वाचन प्रक्रिया अगाडि बढ्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यतालाई ध्यानमा राखेर हाम्रो पार्टीको पदाधिकारीहरूको बैठकले, पूर्व पदाधिकारीको बैठकले सबै दलहरूसँग यो छलफल अगाडि बढाउने निर्णय गरे। अब कार्य सम्पादनमा पनि त्यो किसिमको छलफल भएको र त्यही हिसाबले अब प्रधानमन्त्रीले पनि त्यसलाई चाहिँ सकारात्मक रूपमा सबैसँग छलफल गरेर चाहिँ एउटा निष्कर्ष निकाल्ने भन्नुभएको छ। त्यो भनाइ मात्रै नरहोस्, त्यो कार्यान्वयनमा पनि त्यो आओस् भन्ने हामी चाहन्छौँ। उहाँले हाम्रो पार्टी नेतृत्वसँग पनि समर्थनको आशा राख्नुभयो, समर्थनको माग गर्नुभयो र संविधानको रक्षाको विषयलाई प्राथमिकतामा राख्ने कुरा गर्नुभयो। त्यस अर्थमा हामीले यसलाई परीक्षण गरौँ भन्ने मान्यताका साथ हामीले मत दिएका हौँ। अहिले मूलतः नेपाली काङ्ग्रेसले संवैधानिक पदहरू राष्ट्रपति, सभामुख, उपराष्ट्रपति, उपसभामुख लगायतका पदहरूमा भागभण्डा हुनु संविधानको रक्षा भनिरहेको छ। यसअघि प्रचण्डलाई प्रधानमन्त्री नस्वीकार्दाखेरि सत्ताको सबै गुमाएपछि छटपट्टिमा परेको काङ्ग्रेस अब प्रचण्डलाई गुहार्दै कुनै न कुनै हिस्सा पाउनुपर्ने अडानमा अघि बढेको छ। प्रचण्ड पनि आफूलाई ओलीको प्लानबाट बच्नका लागि काङ्ग्रेसलाई केही दिएर जान खोजिरहेका छन्। यसले सरकार बन्न नपाउँदै सरकार ढल्ने बारे प्रक्षेपण गर्नुपर्ने बाध्यकारी अवस्था ओली, प्रचण्ड र देउबाहरूले ल्याउँदैछन्। यसको अग्रसरता प्रचण्ड आफैले लिन खोजेका छन्। सरकार विस्तार भएको घण्टा पनि बित्न नपाउँदै काङ्ग्रेसलाई समेट्नका लागि सर्वदलीय बैठक आह्वान गर्नुले यसकै सङ्केत गरेको छ, जसमा असन्तुष्ट बनेका ओली बैठक छोडेरै बाहिरिएपछि नबोलेरै धेरै कुरा बुझ्न सक्ने खालको अवस्था यति बेला चाहिँ भनेको छ। तर यसको पटाक्षेप अब माघ 5 मा हुनेछ। सभामुख चयनका लागि माघ 5 मा बोलाइएको संसद बैठकमा त्यो प्रक्रिया आरम्भ हुँदैछ। माओवादी कसको कित्तामा उभिन्छ त्यसले बाँकी राजनैतिक कोर्सको भविष्य निर्धारण समेत गर्नेछ। दर्शकवृन्द, अब लागौँ आज मात्रै सरकारमा सहभागी भएका मन्त्रीहरूको चिरफारतर्फ, जहाँ पुरानाभन्दा धेरै चाहिँ नयाँ मन्त्रीहरू छन्। सत्ता गठबन्धनमा भागभण्डा मिलेपछि प्रचण्ड नेतृत्वको सरकारमा 23 मन्त्री चयन भएका छन्। अब प्रधानमन्त्रीदेखि राज्य मन्त्रीसम्मको अवस्था कस्तो रह्यो, कस्ता अनुहार आए, त्यसको चिरफार र विश्लेषणतर्फ लागौँ, जसले मन्त्रीको विगत, त्यसको योग्यता र क्षमताबारे जानकारी समेत मिल्नेछ। प्रधानमन्त्री प्रचण्ड, प्रधानमन्त्रीमा ह्याट्रिक गर्दै मन्त्रीमण्डललाई पूर्णता दिएका प्रचण्ड यो देशको 44औं प्रधानमन्त्री हुन्। प्रधानमन्त्रीमा शपथ खाएको 23 दिनपछि उनले मन्त्री परिषद विस्तार गरेका छन्, तर पूर्णता भने दिएका छैनन्। काङ्ग्रेसलाई समेत सहभागी बनाएर राष्ट्रिय सहमतिका साथ लम्किने दाउमा प्रचण्ड छन्, तर उनको सत्ताको लम्बाइ कति होला त्यो भने एमाले अध्यक्ष ओलीको सम्बन्ध र देउबासँगको बढ्दो निकटताले प्रभावित पार्नेछ। राष्ट्रिय राजनीतिको आगामी पदचापले पनि प्रचण्ड प्रधानमन्त्री या त प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई डोर्याउनेछ। शैक्षिक योग्यताका हिसाबले प्रचण्ड स्नातकोत्तरको डिग्रीधारी हुन्। त्यो खालको अवस्था यति बेला चाहिँ प्रधानमन्त्रीको छ।
अर्थमन्त्री विष्णु पौडेल तेस्रो पटक अर्थमन्त्री बनेका विष्णु पौडेल एमालेबाट मन्त्री चयन भएका मध्ये एकमात्र पुराना अनुहार हुन्। उनीसँग 5 पटकसम्म मन्त्री बनेको अनुभव छ। अर्थमन्त्री तेस्रो पटक भए यता छोटो समयमै व्यवसायहरूलाई उत्साहित बनाउन सफल भए पनि ललिता निवास जग्गा प्रकरण र एसएलसीसम्मको शैक्षिक योग्यताले उनीमाथि प्रश्न उठ्ने गरेको छ र पटक पटक उनी आलोचित हुनुपर्ने अवस्था यति बेला चाहिँ देखिएको छ। नारायण काजी श्रेष्ठ भौतिक पूर्वाधार तथा यातायात मन्त्री। पटक पटक परराष्ट्र मन्त्री बनेका नारायण काजी श्रेष्ठ यस्ता भाग्यमानी नेता हुन् जसले मन्त्री हुनकै लागि जीवनकालमा कहिल्यै चुनाव जित्नु परेको छैन। तैपनि पटक पटक मन्त्रीको स्वाद चाख्न भने उनी कहिल्यै पछि परेका छैनन्। यसपालि परराष्ट्र छोडेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री जस्तो मालदार मन्त्रालय रोजेको भन्दै उनको आलोचना पनि सुरु भएको थियो। तर उनी सडकमै उत्रिएर काम गर्ने इच्छा देखाएका छन्। उनी एक्सन मन्त्रीका रूपमा समेत चिनिन खोजिरहेका छन्। यद्यपि यातायात कार्यालय जस्ता निकायमा उनले गरेको अनुगमनबाट सुधारको कुनै गुन्जाइस देखिएको छैन, त्यो सङ्केत पनि देखिएको छैन। अब लागौँ अर्का मन्त्रीतर्फ। रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुन्। टिभीको पर्दाबाट राजनीतिमा होमिएका लामिछाने गृहमन्त्री बने यता प्रत्येक दिन चर्चामा छन्। छोटो समयमै सफलता हासिल गरेका मन्त्री रवि लामिछाने हुन्, तर उनको जीवन नै पारिवारिकदेखि संस्थागत विवादमै रुमल्लिएको छ। चर्चा र आलोचित पनि हुँदै आएका छन्। मन्त्री लामिछाने विवादमा परेका छन्। मन्त्री भए तापनि सत्तारूढ घटकका नेताहरू नै उनको स्टन्टका कारण सरकार नै लज्जित हुनु परेको भन्दै आलोचना गरिरहेका छन्। देखाउने मात्रै होइन, कार्यान्वयन गर्ने तहमा अब पुगेको भन्दै सचेत बनाउनेहरू पनि छन्। त्यसो त आफ्नै नागरिकता मुद्दालाई सहज बनाउन उनले गृह मन्त्रालय रोजेको विषय समेत टिक्का टिप्पणीमा आइरहन्छ। लामिछाने अहिले एमाले अध्यक्ष ओलीलाई रिजाएरै गृहमन्त्रीदेखि 2 मन्त्रालय र 1 राज्य मन्त्री हात पार्न सफल भएका छन्। तर उनकै कारण हेभीवेट नेताहरूको मन्त्री बन्ने बाटो भने बन्द भएको राजनैतिक वृत्तमा चर्चा भइरहेको छ। सरकारमा सहभागी मन्त्रीहरू नै उनलाई उपप्रधान सहितको वरियता मान्न हिचकिचाइरहेका छन्। तर पदमा रहँदासम्म आफूले फाइल सिस्टमभन्दा परिणाम देखाएरै छोड्ने अठोट लामिछानेले लिइरहेका छन्। सुरुवाती उनका केही कदमहरू भने निकै उत्साहजनक रूपले अगाडि बढिरहेका छन्। यसले पनि उनीमाथि आश जगाएको छ। अब लागौँ उस्तै अर्का मन्त्री उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेन। राजसंस्थालाई बन्दकी राख्दै उपप्रधान तथा ऊर्जा मन्त्री बन्न सफल भएका लिङदेनको सरकार सहभागितालाई कार्यकर्ताहरूले नै सहज लिएका छैनन्। यसको खुलासा उनी आफैले सामाजिक सञ्जाल मार्फत गरेका छन् र मन्त्री भए लगत्तै पनि त्यो बोलेका छन्। त्यसो त कमल थापाकै पदमा लम्किएको आरोप लिङदेनलाई लाग्ने गरेको छ। लिङदेनलाई चोरको सारथी बनेर सफल हुनुपर्ने अग्नि परीक्षा मात्रै छैन कि कुनै दिन चोरको संज्ञा दिएका ओली प्रचण्डलाई साधु बनाउनु पर्ने भूमिकामा समेत उनले आज शपथ लिएका छन्। तथापि राप्रपाको प्रतिष्ठालाई दाउमा लगाएर पार्टीलाई सरकारमा सहभागी बनाएका लिङदेनको यो यात्रा राप्रपाको बाँकी भविष्य निर्धारण गर्ने काम समेत लिङदेनको यो सत्ता यात्राले गर्नेछ। मन्त्री भएर पदभार ग्रहण गरे लगत्तै लिङदेनले के भनेका छन् एकपटक छोटोमा त्यो भनाइ पनि हामी तपाईँलाई देखाउँदैछौँ। भन्नेहरूले हामी सरकारमा आउने क्रममै भनिदियो कि सरकारमा गयो भने त बिग्रिहाल्छ होइन, जानै हुन्न है राजेन्द्र लिङदेन जस्तो मान्छेहरू भनेपछि नेपालको सन्दर्भमा सरकारमा जानु मन्त्री हुनु भनेको नै चुनौतीपूर्ण जस्तो चाहिँ नै ठानिन्छ कि त्यहाँ गएपछि मान्छे बिग्रिन्छ नै। त्यस कारणले नबिग्रेको मान्छेहरू जानुहुन्न भन्ने हिसाबले मेरा शुभेच्छुकहरूले बिहानसम्म पनि कतिले सुझावहरू दिइराख्नु भएको थियो। त्यस कारणले लाग्छ यो चुनौतीपूर्ण छ, तर म यसलाई चाहिँ अवसरमा परिणत गर्छु। अब लागौँ छैटौँ वरियताकी मन्त्री रेखा शर्मातर्फ। सूचना तथा सञ्चार मन्त्री बनेकी माओवादी नेत्री रेखा शर्मा एमाले महासचिव शङ्कर पोखरेललाई हराएर चकमा दिँदै निर्वाचित भएकी पात्र हुन्। पोखरेललाई हराएपछि उनको चर्चा यत्तिकै चुलिएको थियो। पछि ओली प्रचण्डले उपराष्ट्रपति बनाउने इच्छा देखाए पनि उनले अस्वीकार गर्दै चकमा दिएकी थिइन्। शङ्कर पोखरेललाई उपनिर्वाचन मार्फत ल्याउने र उनलाई उपराष्ट्रपतिमा पठाउने ओली प्रचण्डको त्यो भित्री नियत उनले बुझेपछि त्यसलाई अस्वीकार गरेकी थिइन्। पार्टी पटक पटक सरकारमा पुग्दा पनि उनका लागि यो पहिलो अवसर बन्यो। उनी पहिलो अवसरमै मन्त्री परिषदको छैटौँ वरियतामा छिन्। सूचना तथा सञ्चार मन्त्रालय सम्हालेकी शर्मा संसदीय समितिहरूमा अब्बल देखिएकी थिइन्। त्यो भूमिका मन्त्रालयमा पनि देख्न सकिन्छ कि सकिँदैन त्यसले समेत उनको परीक्षामा कति मार्क्स आउँछ त्यसले निर्धारण गर्नेछ। अब पम्फा भुषालको बाटोमा पतन हुने कि केही गरेर देखाउने यसले समेत उनको सत्ता यात्राको
औचित्य पुष्टि गर्नेछ। कार्यभार सम्हालेपछि उनले बोलेका केही शब्द पनि यहाँनिर सुनाउन लायक छन्। र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। र बाँकी कुरा त मैले बुझ्नुपर्छ, हेर्नुपर्छ। यहाँ अहिले त्यति बोलेर हुँदैन होइन। अब मेरो लागि नयाँ फिल्ड पनि हो, त्यसकारण अलिकति अब मेहनत गरेर हेरेर हामीले यहाँबाट हुन सक्ने जति प्रविधि मैत्री देशलाई कसरी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। विक्रम पाण्डे शहरी विकास मन्त्री भएका छन्। पटक पटक चुनाव लड्दा पनि पराजित मात्रै भएका पाण्डे प्रचण्डको गोर्खा यात्रासँगै उनकै निर्वाचन क्षेत्र चितवन 3बाट निर्वाचित भएर संसद हुँदै मन्त्रीसम्म बनेका छन्। व्यापारिक पृष्ठभूमिका पाण्डे कानुनी रूपमा ठेक्कापट्टाको जिम्मा छोरालाई जिम्मा लगाएर मन्त्रीको यात्रामा अघि बढेका छन्। पाएको खेलकुद मन्त्रालयलाई लात हान्दै ठेक्कावाल मन्त्रालय नै हत्याउन सफल भएका पाण्डे यति बेला चाहिँ विवादित पात्र पनि हुन्। शिक्षा सिँचाइको विवाददेखि ठेक्कापट्टाका हरेक विवादमा मुछिँदै आएका पाण्डेले अब जनताको सेवा गर्ने ठेक्का पाएका छन्। त्यो अवसर ठेक्कादारहरूका लागि मात्रै नभएर जनताका लागि उत्सव बनोस् भन्ने शुभेच्छा यति बेला चाहिँ गर्न सकिन्छ। ज्वालाकुमारी शाह कृषि मन्त्री बनेकी छिन्। पार्टी फेरेर पनि जित निकाल्न सक्ने थोरै नेताहरूमा पर्छिन् ज्वाला शाह। नेकपा विभाजनपछि प्रचण्डलाई छोडेर ओलीतिर होमिएकी शाह यति बेला चाहिँ प्रचण्डकै क्याबिनेटमा सहभागी भएकी छिन्। मन्त्रीको शपथ खाएको 23 दिनपछि मन्त्रालय पाएकी शाहले एमालेलाई नयाँ अनुहार दिने जुन खालको एमाले अध्यक्ष ओलीको हुङ्कार थियो त्यसमा चाहिँ यिनी नयाँ मन्त्री बनेकी छिन्। मधेसकै जुली कुमारी महतो लगायतलाई पछि पार्दै उनी कृषि मन्त्री बन्न सफल भएकी हुन्। दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेका छन्। पार्टीले पटक पटक एउटै व्यक्तिलाई अवसर दिन हुन्न, जनताले नयाँ खोजेका छन् भन्ने अध्यक्ष ओलीको हुङ्कारकै कारण दामोदर भण्डारीले मन्त्री बन्ने अवसर पाएका हुन्। एमाले भित्रको राष्ट्रिय राजनीतिमा खासै नचिनिएका भण्डारी सुदूरपश्चिममा भीम रावलको तप्का ओलीको निशानामा परिसकेपछि उदाएका हुन्। पार्टी छोडेर माधव नेपालका साथमा जाने नेताकै कारण दामोदर नेतृत्वमा स्थापित भएका मात्रै छैनन् कि मन्त्री नै बन्न सफल भए। दिन प्रतिदिन धराशय बन्दै गएका उद्योगहरू सञ्चालन गर्ने मात्रै होइन कि नयाँ उद्योगहरू सञ्चालन गर्ने चुनौती समेत उठाएर उनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी वहन गरेका छन्। उनी पार्टीका सुदूरपश्चिम प्रदेश अध्यक्ष समेत रहेका छन्। राजेन्द्र कुमार राई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बनेका छन्। राप्रपा छोडेर कङ्ग्रेसको पूर्व सहमहामन्त्री हुँदै चुनावमा गएका सुनिल बहादुर थापालाई हराएर राई धनकोटाबाट निर्वाचित भएका थिए। उनी केन्द्रको मन्त्री पहिलो पटक बनेका हुन्। एमालेमा अशोक राईले पार्टी छोडेपछि शेरधन राईको हालिमुहाली थियो। अहिले चुनावमा हारेपछि ओली नजिक भए पनि शेरधनको मन्त्री बन्ने बाटो बन्द भएको छ। यसको फाइदा राजेन्द्र कुमार राईले उठाएका छन्। उनी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बनेका छन्। तर अरूको रोजाइमा नपरेको मन्त्रालय, डुब्दै गरेका सहकारी, पेचिलो बन्दै गएको सुकुम्बासी समस्याको निकास दिनुपर्ने ठाउँमा राई यति बेला आइपुगेका छन्। अब्दुल खान खानेपानी मन्त्री बनेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीबाट जित निकाल्न सफल भएका अब्दुल खान सीके राउतले मन्त्री बन्न नचाहेपछि उनको रोजाइमा परेका पात्र हुन्। 23 दिनपछि तेइस दिनसम्म मन्त्रालयविहीन भएर क्वार्टरमा सीमित बनेका अब्दुल कृषि वा आपूर्ति मन्त्रालय लिने दाउमा थिए। तर गठबन्धनमा भागभण्डा लगाउँदा खानेपानी परेपछि उनले शपथ खाएर पनि पदभार ग्रहण गर्न चाहिँ अस्वीकार गरेका छन् या त बहिष्कार गरेका छन्। र सीके राउत यो गठबन्धनको निर्णयबाट भट्किएर बाहिरिने सङ्केत समेत मिलेको छ। राउतले प्रचण्डलाई दिएको समर्थनमै प्रश्न उठाएर गठबन्धनबाट भट्किएका छन्। अब उनको आगामी यात्रा समेत निश्चित छैन। विमला राई पौडेल परराष्ट्र मन्त्री बनेकी छिन्। एमाले अध्यक्ष ओलीले नचाहँदै राष्ट्रपतिको अडानकै कारण विमला राई पौडेल मन्त्री बनेकी हुन्। राष्ट्रिय सभामा राष्ट्रिय विषयमा प्रखर वक्ताका रूपमा सुनिँदै आएकी राई अब ओलीले नै प्रतिष्ठा र चुनावी नारा बनाएको चुच्चे नक्सा फिर्ता गर्ने चुनौतीका साथ परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा पुगेकी छिन्। पेचिलो बन्दै गरेको भूराजनैतिक अवस्था र बढ्दै गरेको भारत, चीन र अमेरिकाको हस्तक्षेप रोक्नुपर्ने प्रमुख चुनौती राईका अघि छ। उनले विकास अध्ययनबाट PhD गरेकी छिन्। देशमा नपटेका नबुझेका परराष्ट्र मन्त्री भयो भन्ने आरोपबाट उनी मुक्त भए तापनि नेपालीप्रति हुने हेपाह प्रवृत्तिको शिकार धेरै मन्त्रीहरू भएका छन्। यद्यपि विषय विज्ञताका हिसाबले उनी परराष्ट्रको उपयुक्त हकदार भने होइनन्। कृषि अर्थशास्त्रीका रूपमा उनको विज्ञता छ। हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अस्थायी रूपले
विकास अध्ययन विषय अध्यापन पनि उनी गर्दै आएकी छिन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीको विज्ञका रूपमा समेत काम गरेको अनुभव छ। राष्ट्रिय सभामा पनि उनी राष्ट्रपतिबाट मनोनित हुने 3 सदस्य मध्येकी एक सांसद हुन्। परराष्ट्र नीति हाम्रो असंलग्न परराष्ट्र नीति नै हो। हामीले पहिलेदेखि नै पालना गर्दै आएको नीति हो। त्यसलाई व्याख्या गर्ने क्रममा कहिलेकाहीँ दलहरू बीच पनि फरक पर्न सक्छ, कहिलेकाहीँ नेतृत्व बीच फरक पर्न सक्छ, तर असंलग्न परराष्ट्र नीति हाम्रो त्यही रहन्छ। त्यो भएर हामीले त्यही नीतिलाई नै सबैको कमन साझा बुझाइ बनाउने हो त्यो नीतिमा, र केही हामीसँग चाहिँ नबुझेका कुराहरू छन् भनेदेखि हामीले बुझाउने हो र एकदमै साझा नीति बनाएर हामी अगाडि बढ्छौँ। अहिले नै परराष्ट्र मन्त्रालयसँग जुन हाम्रो परराष्ट्र सम्बन्धी नीति छ त्यही नीतिलाई नै हामी कार्यान्वयन गर्छौँ। त्यहाँ केही कमी कमजोरी छ भने सबैजनासँग सुझाव लिएर त्यसलाई हामीले परिमार्जन गर्छौँ नै, परिमार्जन गर्नुपर्ने छ भने। तर मान्छे पछि नीति परिवर्तन हुनु हुँदैन र यो मैले आएर चाहिँ तुरुन्तै सबै नीति परिवर्तन गरिदिएँ। पदम गिरी स्वास्थ्य मन्त्री बनेका छन्। पर्वतबाट तत्कालीन गठबन्धनका उम्मेदवारलाई हराएर निर्वाचित भएका युवा नेता गिरी चुनाव जितेसँगै पहिलो पटक मन्त्री बनेका छन्। स्वास्थ्य जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाएका गिरीलाई खस्किँदै गएको स्वास्थ्य संरचना, मौलाउँदै गएको भ्रष्टाचारदेखि दूरदराजमा सिटामोल नपुगेको यथार्थको सामना गर्नुपर्नेछ। तर फरक पार्टीको र स्वास्थ्य क्षेत्रकै विज्ञता हासिल गरेकी राज्यमन्त्री डाक्टर तोसीमा कार्कीलाई मिलाएर जानुपर्ने चुनौती पनि उनका अघि छ। भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुन्। विजय कुमार गोक्सेदार नेपाली राजनीतिको चर्चित नाम हो। उनीसँगै तेस्रो पटक चुनाव लडेर पहिलो पटक जित हासिल गरेकी चौधरीलाई एमाले अध्यक्ष ओलीले त्यसकै गुण लगाएर मन्त्री बनाएका छन्। एमाले अध्यक्ष ओलीको रोजाइमा परेकी उनी महिला बालबालिका तथा ज्येष्ठ नागरिक जस्तो कर्मकाण्डी मन्त्रालय पाएकी छिन्। तर चौधरीलाई आफ्नो भूमिका त्यहाँ देखाउने कठिन अवसर यति बेला चाहिँ मिलेको छ। हरिप्रसाद उप्रेती रक्षा मन्त्री बनेका छन्। एमाले अध्यक्ष ओलीका विश्वासपात्र भएकै कारण उनले रक्षा जस्तो संवेदनशील मन्त्रालय पाएका छन्। गठबन्धनभित्र क्षमता अनुसार मन्त्रालय दिने चर्चा भए पनि उप्रेतीसँग रक्षासँग जोडिएको अनुभव र योग्यता देखिँदैन। प्रधानमन्त्रीसँग सिधै समन्वय गर्ने सैनिक सङ्गठनको स्वभाव र मन्त्रीलाई समेत सूचनाविहीन बनाएका नजिरबाट यो मन्त्रालयमा उनले सोख त पुरा गर्नेछन्। अब उनी सेनाको सलामी र रबाबमै मात्र सीमित रहन्छन् कि बढ्दै गएको सैन्य कूटनीतिको सामना गर्न सक्छन्, त्यो भने भोलिका दिनमा थाहा हुनेछ। सुदन किराँती माओवादीबाट पर्यटन मन्त्री बनेका छन्। 28 वर्षमै माओवादीबाट निर्वाचित भएका सुदन किराँती तेस्रो पटक जनताले अनुमोदन गरेपछि मात्रै मन्त्री बन्न सफल भए। जनतासँग घुलमिल भएका पार्टी नेताहरू जनार्दन शर्मा र वर्षमान पुनहरूको यसपटक मन्त्री बन्ने बाटो बन्द भएपछि उनले अवसर पाएका छन्। किराँतीलाई पर्यटन मन्त्रालयको चिट्ठा परेको छ। निर्वाचित भएपछि नै माओवादीभित्रबाट मन्त्री हुने पक्की भएका किराँती सामाजिक चर्चाका लागि खपत हुन खप्पिस पनि छन्। अब कोभिडले थलिएको अर्थतन्त्र, कोभिडले थलिएको पर्यटन, नागरिक उड्डयन क्षेत्रको डरलाग्दो भविष्य र देशकै भविष्य उकास्ने गरी काम गर्नुपर्ने चुनौती किराँतीलाई देखिएको छ। अमरलाल मोदी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका छन्। रवि र नारायण काजीको जस्तै मैदाने स्टन हेरिरहेका नेपालीहरूका लागि अमरलाल मोदी अर्का आकर्षक पात्र हुन सक्छन्। उनी पनि स्टनमा विश्वास गर्छन्। पटक पटक सदनको कुर्सी भाँच्नेदेखि सामाजिक दुर्व्यवहारसम्मको विवादमा मुछिएका मोदी बदनाम होस् तर गुमनाम नहोस् भन्ने चाहन्छन्। तर कर्मचारीको स्थायी सरकारको शिकार बन्दै पटक्कै मन्त्रीहरू जस्तो यिनको हविगत नहोस्। केही समय अघि मात्रै लालबाबु पण्डित यही मन्त्रालयबाट पतनको बाटोमा अघि बढ्दै चुनावमा गएर पराजयसम्म बेहोर्न बाध्य बनेका छन्। अहिले त्यस्तो अवस्था नआओस् भन्ने कामना चाहिँ गर्न सकिन्छ। शिशिर खनाल शिक्षा मन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञता अनुसार नै मन्त्री पठाउने भएपछि उनको भागमा परेको शिक्षा मन्त्रालय यति बेला चाहिँ शिशिर खनालको भागमा परेको छ। टिच फर नेपालको सह संस्थापक हुँदै राजनीतिमा होमिएका उनी शिक्षा क्षेत्रको राम्रो जानकार मानिन्छन्। तर संरचनाको अवस्था, बढ्दै गरेको निजीकरणको शिकार भएको शिक्षा प्रणाली र अनुदानकै भरमा चलेका सरकारी विद्यालयको स्तर कसरी उकास्लान् त्यो भने हेर्न बाँकी छ। राजनैतिक भागभण्डा चलिरहेको शिक्षा क्षेत्रमा उनी अब परिवर्तनको संवाहक बन्नुपर्ने चुनौती समेत यति बेला देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्का सांसद डोलप्रसाद अर्याल श्रम मन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जनजीविकाको मन्त्रालय ताकेता गर्दै आएको र पार्टी सभापति रवि लामिछानेले अप्ठ्यारोमा परेका नेपालीहरूको विदेशबाट उद्धार गर्दै आएका कारणले गर्दाखेरि पनि यो श्रम मन्त्रालय उनको रोजाइमा परेको हुन सक्छ।
पार्टीभित्र विदेशमा बस्ने नेपालीको बाक्लो समर्थन भएकाले रविले डुलप्रसादलाई श्रम मन्त्री बनाएका छन्। स्वदेशमै केही गर्न सकिन्छ कि भन्ने हुटुटी बोकेका मन्त्रीसँग कार्य अनुभव र साङ्गठनिक अनुभव कम भए पनि इच्छा शक्ति भने बढी देखिन्छ। व्यक्तिभन्दा पनि टिम ओकमा विश्वास गर्ने भएकै कारण उनी नतिजा निकाल्न सक्छन् भन्ने विश्वास गरिएको छ। तर विदेशमा रहेका नेपालीको श्वासको समस्या त पुरै जाओस्, लासको समेत व्यवस्थापन गर्न नसकेको मन्त्रालय सम्हाल्न त्यति सहज छैन। यसै पनि उनी रेमिटेन्स व्यवसाय भएको अर्थमा समेत यति बेला उनको आलोचना भइरहेको छ। यसको उनले कसरी चाहिँ ट्याकल गर्छन् त्यसले पनि अब उनको भविष्यको निर्धारण गर्नेछ। ध्रुवबहादुर प्रधान कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनेका छन्। राप्रपाका उपाध्यक्ष प्रधान सरकारमा पार्टी जान नहुने पार्टीको बलियो मतलाई लत्याउँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनेका हुन्। यो व्यवस्थाले नै काम गर्दैन भन्दै भोट मागेकाहरू अब न्यायालयको व्यतिथि चिरुने मात्रै होइन कि न्यायालयमाथि गुम्दै गरेको जनविश्वास फर्काउनु पर्ने चुनौतीमा छन्। उनी नेपाल प्रहरीको पूर्व आइजिपी समेत थिए। सुशीला सिरपाइली ठकुरी पर्यटन राज्यमन्त्री बनेकी छिन्। उनी माओवादीको कोटाबाट राज्यमन्त्री बन्ने एकमात्र दलित महिला हुन्। राज्यमन्त्रीहरूमा डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्यमन्त्री बनेकी छिन्। स्वास्थ्य क्षेत्रमै विज्ञता भएकाले पार्टीले मन्त्रालय पाए। उनी स्वास्थ्य मन्त्री बन्ने चर्चा थियो, तर एमालेको पुल्टोमा मन्त्रालयको चाबी पुगेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उनी राज्यमन्त्री मात्रै बन्न बाध्य बनेकी छिन्। अब राजनैतिक मन्त्री र विज्ञ राज्यमन्त्री बीच तालमेल मिलाउनै चुनौती हुने विश्लेषण समेत भइरहेको छ। हाम्रो प्रतिबद्धता यही नै रहन्छ। आम नेपालीको पहुँचमा हरेक व्यक्तिले अनुभूत गर्ने गरिकन मौलिक अधिकारको रूपमा रहेको स्वास्थ्य सेवालाई चाहिँ हामीले सुनिश्चित गराउनेछौँ। त्यसका लागि स्वास्थ्य बिमालाई अनिवार्य गरिकन हरेक नेपाली नागरिकले अनुभूत गर्ने गरी यसलाई हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ। दीपक बहादुर सिंह ऊर्जा राज्यमन्त्री बनेका छन्। हेटौडा उपमहानगरको मेयरमा पराजित भए पनि अहिले सांसदमा निर्वाचित हुँदै राज्यमन्त्री बन्न सफल भएका छन्। अध्यक्ष लिङदेनलाई विश्वासमा लिएकै कारण उनी राज्यमन्त्री बनेको चर्चा छ। उनी लिङदेनकै मन्त्रालयको ऊर्जा राज्यमन्त्री बनेका छन्। यसले समेत धेरै खालको अर्थ बोकिरहेको यति बेला विषय छ बाहिरिएको छ। दर्शकबिन, हामीले चाहिँ आज सरकारमा सहभागी मन्त्रीहरू को कस्ता छन्, कसले के चुनौती भोग्दै गरेका छन् र कसको योग्यतामाथि के प्रश्न छ या त कसको योग्यता कहाँनिर गएर चाहिँ मिल्छ र त्यसले चाहिँ आम जनतालाई फाइदा दिन सक्छ भन्ने विषयमा मन्त्रीहरू सरकारमा सहभागी सबै मन्त्रीहरूको चिरफार गऱ्यौँ। यसबाट तपाईँलाई जानकारी र यसले हाम्रा मन्त्री कस्ता व्यक्ति चाहिँ मन्त्री भयो भन्ने समेत जानकारी दिनेछ। किनकि 25 सदस्यीय मन्त्रीमण्डलमा 2 जना मन्त्री आउन बाँकी नै छन् र मन्त्री बनेका 23 जनामध्ये 20 जना नयाँ अनुहार छन्। त्यसमा प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री विष्णु पौडेल र भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ मात्रै पुराना अनुहार छन् भने बाँकी नयाँ मन्त्री छन्। यी नयाँ मन्त्रीहरूको कार्यक्षमता कस्तो छ र उनीहरूले अब देशलाई के दिन सक्छन् भन्ने कुरा चाहिँ अब उनीहरूको कार्यकालले निर्धारण गर्नेछ। अहिलेलाई यति बोलौँ। हवस् त, आजका लागि एबिसी यहीँ सकिन्छ। नमस्कार।